तपाईँ विश्वको जुनसुकै कुनाबाट पनि चुरोकुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई चुरो बहसमा हार्दिक स्वागत छ हामी आजको चुरो बहसको यो अङ्कमा देशको बदलिदो राजनीति र भू राजनीतिले देखा पारेको पटाछेपमा केन्द्रित भएर सम्वाद गर्दैछौँ विश्व कता जाँदैछ त्यसले नेपालमा के प्रभाव पार्दैछ आजको चुरोकुरोको मुख्य विषयवस्तु यही रहनेछ त्यसका निमित्त चुरोकुरोको चुरो, चुरो बहसमा विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाल हुनुहुन्छ सबभन्दा पहिले म चुरो बहसमा भरत दाललाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ हजुर धन्यवाद नेपालको राजनीति झन्भन्दा झन् पेचिलो बन्दै गएको देखिन्छ यो पेचिलो बन्नुको कारण चाहिँ नेपालको आन्तरिक राजनीति होइन यहाँ बाह्य राजनीतिको पनि प्रभाव छ भनेर हामी बुझ्छौँ सबैभन्दा बढी टकराव त पश्चिमी र पूर्वीय सभ्यताको लडाईँ हो भनेर व्यापक हुन थालेको छ हामी पूर्वीय सभ्यताको युगमा प्रवेश गर्ने कि पश्चिमी युगमा जाने पश्चिमले आफ्नो प्रभाव राख्ने कि पूर्वीय सभ्यताको हाम्रो सभ्यताको लडाइँ उनीहरूले निस्तेज पार्ने भन्ने लडाइँ नै हो भन्ने बुझिन्छ खास नेपालको राजनीति जुन पेचिलो बनिएको छ यसमा पेचिलो पार्ने मुख्य अवयवहरू मुख्य अङ्गहरू के के हुन् मैले यहाँबाट सुरुवात गरेँ जस्तो मेरो हकमा भन्नु छ भने दुई हजार छैसठी सालदेखि मैले लिखित रूपमा उठाउँदै आएका लेख रचना पर्चा पम्पलेटो उठाउँदाआएका दुईवटा कुराहरू थिए एउटा चाहिँ विश्वको अहिलेको जो ध्रुवीकरण छ यो त्रिआयामिक छ होइन यसका तिनवटा आयाम छन् नेपालमा पनि त्यही हो किन त्यसैको छाया हो एउटा त्यसको राजनीतिक आयाम छ एउटा आर्थिक आयाम छ एउटा सभ्यताको आयाम छ यो तिनवटा आयाम आया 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 अब बिस्तारै बिस्तारै पश्चिमबाट पूर्वतिर सिफ्ट गर्दैछ सर्दैछ सर्दैछ किन पश्चिमा शक्तिहरू कमजोर भए जस्तो अहिले हामी राष्ट्रसङ्घ हेर्छौँ नि अमेरिका र युरोपियनहरूको जो दबदबा निर्णायक शक्ति थियो त्यो चाहिँ गयो होइन अब उनीहरूले त्यहाँ भूमिका खेलेर केही पनि नहुने भयो यो पावर सिफ्टको एउटा उदाहरण हो होइन जस्तो ब्रिक्सको सम्मेलनमा साङ्घाइ कोअपरेसन अर्गनाइजेसनको सम्मेलनमा राष्ट्रसङ्घका चाहिँ महासचिव आउनुपर्ने स्थिति आयो होइन एउटा पावर सिफ्ट भइरहेछ बिस्तारै दोस्रो चाहिँ बजार सिफ्ट भइरहेछ जस्तो विश्वको सबै बजार गैरपश्चिमा देशहरूले खोसे होइन जस्तो पछिल्लो कालमा चिन भयो इन्डिया भयो ब्राजिल भयो मलेसिया भयो सिङ्गापुर भयो कोरिया भयो होइन यिनी देशहरू चाहिँ एउटा पावर हाउसको रूपमा निस्के र तेस्रो सभ्यताको यो विशेष गरिकन तपाईँको यो के अरे चाहिँ यो उन्नाइस सौ नब्बेको दशकपछि सोभियत सङ्घको वि विघटनपछि यो इस्लाम जगतमाथि जो बर्बर हमला नेटो देशहरूले गरे उनको नियत उदाङ्गो भयो त्यो हमला चाहिँ उनले हरेक इस्लामिक देशहरूलाई टेरोरिस्ट आतंकवादी भन्ने हमला गर्ने तर उनको पछाडि चाहिँ इस्लामिक सभ्यता सिध्याउने भन्ने थियो अब त्यो सबैले बुझ्दै गइसकेपछि अब सबै जाग्दै गए र अहिले दुनियाँ कहाँ आछ भन्छ भने जस्तो आफ्ना सभ्यता संस्कृति रुसको कुरा हुन्छ भने त रुसले विदेश नीतिको केन्द्रबिन्दु अथवा सेन्टर हाम्रो सभ्यता र संस्कृतिलाई बनाउँछौँ भनेर उनीहरूले विदेश नीति बनाइसके चिनले चाहिँ एसियाली सभ्यता सम्मेलन भनेर दुईपटक गराइसक्यो अब सबै देशमा लहर त्यही छ आफ्नोपन आफ्नो मौलिकता आफ्ना सभ्यता र आफ्ना व्यवस्था प्रणाली अब एउटा लडाइँको यो तिनवटा आयाम अब दोस्रो चाहिँ अब नेपालको हकमा मैले भनेको के हुन्छ भने यो तिनवटा लडाइँ वैश्विक लडाइँ हो अब यो समग्र डिजाइन अमेरिकन नेतृत्वमा पश्चिमाहरूले गरेको हो नेपालको हकमा मैले भनेको छु नेपालको सङ्कटलाई सङ्कट उनीहरूले ल्याएको डिजाइन पश्चिमाहरूकै हो मूल डिजाइन तर नेपालको भोरे दक्षिण एसियामा त्यसको माध्यम उनीहरूले इन्डियालाई बनाएका छन् होइन इन्डिया अहिले पनि एउटा गुलामकी रूपमा छ पश्चिमाहरूको त्यस कारणले नेपाल सङ्कटलाई मैले के भन्छु मेरो भाषामा पश्चिमाहरूको जो रणनीति थियो त्यसको इन्डो एसियाली कडी होइन अथवा एसियामा इन्डियालाई चाहिँ ढाल बनाएर अगाडि बढाइएको कडी नेपालको भूराजनीतिक सङ्कट यहाँबाट आयो होइन किन इन्डियालाई साथ नलिकन त यहाँ खेल्न सकिन्न तर अहिले इन्डिया पश्चिमाको पन्जाबबाट अलि टाढा हुन खोज्या हो कि यहाँले भने जस्तो नेपाललाई ढाल बनाउनको लागि इन्डियालाई इन्डियालाई ढाल बनाएर नेपालमा सामरिक महत्त्वको फाइदा पश्चिमाले लिन खोजेको यहाँले भनिरहँदा त्यहाँबाट इन्डिया उम्किन खोजे जस्तो देखिन्छ केही दिन अगाडि इन्डियामा भएको संसदको हमलामा चाहिँ जस्तो खालिस्तानी विद्रोहीहरूको हात रहेको भनेर मोदीले अहिले बोलिरहेछन् विदेशमा भएका आतङ्ककारीहरूको चाहिँ ने भारतमा चाहिँ अलिकति डर भयो तिनीहरूलाई चाहिँ पश्चिमाले प्रयोग गर्ने हो कि हाम्रो त अमेरिकासँग सम्बन्ध राम्रै हो है सुमधुर छ भनेर आज मोदी बोलिरहेछन् यहाँनिर चाहिँ भारत घानमा पर्न लाग्यो हो इन्डिया के हो यो चाहिँ यस्तो छ जस्तो इन्डिया जस्तो नेपालको जस्तै स्थिति जो हामी देख्छौँ नि जस्तो यो सबै बुझ्दा बुझ्दै पनि यो दलाल जो शक्ति छ सत्तामा जो अपराधी तत्व छ यसले बुझेर पनि केही गर्न सक्ने भूमिका खेल्न सक्ने अवस्थामा छैन नेपालको नेतृत्व नेपालको नेतृत्व इन्डियाको पनि मूल त त्यही हो जस्तो इन्डियाको के छ भन्छ भने उनीहरू कुण्ठित छन् जस्तो पश्चिमाहरूले उनको घाँटी समातिरहेछन् आजको परिरहेछन् त्यो सबै उनले बुझिरहेछ आजको दिनमा पनि अहिले पनि समाइरहेछन् अहिले उसलाई चाहिँ अप्ठ्यारो पारिरहेछन् त्यो पनि थाहा छ तर इन्डियाका दुईवटा समस्या हामीले बुझ्नुपर्छ एउटा चाहिँ के हो भन्छ भने उसको राज्य प्रणाली मूलभूत रूपमा स्वाधीन भएकै छैन अहिले पनि ब्रिटिसहरूले जो बनाथे राज्यको समग्र चाहिँ मेकानिजम होइन राज्यको सबै मेकानिजम अथवा चाहिँ तपाईँको नीतिहरू जो प्रशासनिक नीतिहरू शैक्षिक नीतिहरू जति पनि थिए यथावतै छ त्यसमा कुनै संशोधन पनि भएको छैन र अब यतिसम्म चाहिँ इन्डियाको हालत अहिले पनि इन्डियाको चाहिँ सर्वोच्च अदालतमा अङ्ग्रेजीभन्दा अर्को भाषा मान्ने छैन वैधानिक छैन हिन्दीमा त्यहाँ बहस गर्न पनि पाउँदैन होइन तपाईँको निर्णय गर्न पनि पाउँदैन अब त्यो हालतमा इन्डिया छ भन्नुहोस् न मेकानिजम चाहिँ सारा पश्चिमाहरू ब्रिटिसहरूले बनाएको छ जो अहिले चाहिँ पश्चिमाहरूले अब के अरे अमेरिकनले कब्जा गरे अब देश पराधी छ चा। अर्को चाहिँ उसको के कमजोरी पक्रिरहेछ हुन्छ भने त्यो गुलाम हुनुको कारणले एउटा कुण्ठा जो व्यक्त हुन्छ कमजोरहरूमा एउटा कुण्ठित मानसिकता हुन्छ त्यो कुण्ठा के छ भन्छ भने अब इन्डियन सबै इन्डियनहरूमा एन्टी चाइनिज चाहिँ एउटा कुण्ठा छ होइन किन उनलाई चाहिँ ईर्ष्या कहाँ छ भन्छ भने हामीभन्दा दुई वर्ष पछाडि चाहिँ स्वतन्त्र भएको चिन कता गयो कता गयो होइन हामी उसको हाराहारीमा पुग्न पचास वर्ष पनि सक्दैनौँ त्यसपछि त्यो चिनलाई कलिसिद्ध्याइदेला र एसियाको चाहिँ तपाईँको नम्बर वानमा भनेर कुन ठा छ त्यसको निम्ति उनीहरू पश्चिमाको दलाली गरिराख्छन् सधैँभरि होइन किन त्यसबाट उम्किनको निम्ति कि त चाहिँ दिमागमा चाहिँ गुलामी मानसिकताबाट मुक्त हुनु पर्यो चिनले गर्यो त आफ्नो प्रगति गर्यो उसले गर्यो भइगो नि त इन्डियनले होइन किन रिस गर्ने होइन जस्तो अब चिनलाई सिद्ध्याउन अप्ठ्यारो पार्न घेराबन्दी गर्न अरूसँग किन मिल्नुपर्ने उसलाई अब यो चिजले इन्डियालाई पश्चि यो दुइटा चिजले इन्डियालाई पश्चिमा चक्र बाहिर आउनु दिँदैन म त्यो सम्भावना देख्दिनँ दे तपाईँले भनेको के हो भन्छ भने एउटा कुण्ठाजन्य आक्रोश छ यो सबै बुझिरहेछन् होइन जस्तो चिनाहरूलाई ठेगान लगाउने नाममा पश्चिमा किता उनले छोड्नै नसक्ने जस्तो अस्ति भर्खरै जी ट्वेन्टीको बैठकमा देख्यो नि त बिआरआईलाई काउन्टर गर्न ब्लक गर्न भनेर यही भाषा बोलेर अमेरिकाले एउटा आइमेग भनेर एउटा प्रोजेक्टमा हस्ताक्षर गरायो यद्यपि हमार्सले आक्रो भने त्यो तु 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 तुहियो होइन इन्डिया साउदी अरब इजरायल युएई हुँदै युरोप पुग्ने होइन त्यो बिआरआईको बेल्ट एन रोडको रुटलाई चाहिँ तपाईँको उ गर्नुको निम्ति उसले गराएको हो अब इन्डिया त्यहाँ सामेल हुन्छ अनि अमेरिकाले अर्को कुरा छ आइटु युटु भनेर दुई हजार एक्काइसमा होइन अब इन्डिया र चाहिँ तपाईँको इजरायल युए र युएसए चार देशको अर्को पनि आएको छ अब यस्तो काम क्वाडमा बसिआछ उसले भनिरहेछ इन्डो पेसिफिक क्वाड भनेको चिनलाई कन्टेन गर्न चिनलाई नियन्त्रण गर्न घेरा आइपिएसमा पनि छ नि आइपिएसमा पनि छ होइन त्यो फेरि अमेरिकाले प्रश्नै भनिरहेको छ यो चिनलाई कन्टेन गर्न बनाएको भनिरहेछ त्यसमा ऊ बसिरहेछ किन ऊ चाहिँ दुईवटा नाउँमा खुट्टा राखेर रा, नदीको तर्न खोज्दैछ होइन एउटा किताब किन सम्हाल्न सक्दैन एउटा एउटा चाहिँ उनीहरू कसैको नियन्त्रणमा छन् पहिलो कुरा हामीले बुझ्ने उनी स्वविवेकमा निर्णय गर्न सक्दैनन् नभए आजको दिनमा पनि होइन सक्दैनन् इन्डिया होइन इन्डिया त आजको दिनमा पनि के हो सर्वाधिक ने शक्तिशाली नेताको शक्तिशाली जति शक्तिशाली भए पनि इन्डियाको अहिलेको पनि चलन के हो भन्छ भने कुनै पनि प्रधानमन्त्री भयो भने यिनले प्रधानमन्त्रीको औपचारिक शपथ खानुभन्दा अगाडि बेलायतको राजा वा रानीको नामै एउटा शपथ खान्छन् आज सोचाइ साल गरिँदैन अहिले पनि मोदीले पनि खान्छन् त्यो होइन किनभने कमनवेल्थ देशको नाताले इन्डियाको स्वतन्त्रता जो घोषणापत्र ब्रिटिसहरूले बनाइरहेको थियो नि त्यसको विधान अनुसार अहिले पनि बेलायतको राजा वा रानीप्रति शपथ खानुपर्छ उत्तरदायी छ अहिले पनि होइन इन्डियाको रानी राजा रानी नै बेलायतको हो भने कमन कमनवेल्थ जो देशहरू छन् नि अहिले विश्वका कति देशहरू छन् ती सबै देशले बेलायतको राजा रानी जे छ उसलाई राजा रानी नै मान्छन् त्यही भएर जस्तो इन्डिया आउँदाखेरि बेलायतको राजा रानीलाई भिसा नलाग्ने कारण त्यही हो जस्तो इलिजाबेथ कतिपटक आइन् उनी चाहिँ भिसा बिनाइन् भी भिसा लाउनु पर्दैन किन त्यो रानीको हैसियतमा उनी हो यद्यपि त्यसलाई चाहिँ सेरेमोनियल भन्लान् अनौपचारिक भन्लान् सद्भाव भन्ला जेसुकै भन्नु तर त्यो नियम त छ त्यो नियम त अहिले पनि छ माने त्यो नियम तोड्न नसकेको देशको हालत के हुन्छ एउटा मैले मेकानिजमको कुरा गरेँ होइन जस्तो तपाईँको स्वतन्त्रता घोषणापत्र जो ब्रिटिसहरूले लेखिदिएका थिए लेखे ब्रिटिसहरूले हो त्यसको अहिले पनि तपाईँको गुगल सर्च गरेपछि हेर्न सक्नुहुन्छ त्यसको कभर फोटो नै है हेर्न सक्नुहुन्छ अहिले पनि पाकिस्तान र इन्डियालाई टु इन्डिपेन्डेन्ट कोलोनी लेखा छ त्यो त संशोधन गर्न सकिरहेको नि इन्डियनले होइन इन्डिपेन्डेन्ट स्वतन्त्र छ सरकार बनाउनु स्वतन्त्र तर कोलोनी हो उपनिवेश हो त्यो भाषासम्म संशोधन भएको छैन इन्डियामा अहिले त्यस कारणले एउटातिर त्यो किन सक्दैन भन्छ भने राज्य त उनको मेन पावरले सल्लाह छ उनको सिस्टम उनको सिद्धान्त उनको मूल्य मान्यता उनको जनशक्ति उनको मेगानीले चलाछ होइन मोदीले भने त हुन् त होइन एउटा समस्या एउटा ऊ आफै गुलामको स्तरमा छ दोस्रो मैले भने त्यो गुलाम मानसिकता कस्तो हुन्छ भने कुण्ठाजन्य हुन्छ किन कमजोरहरू जो सक्दैनन् नि होइन उनीहरू अर्काको रिस्ता गर्छन् प्रतिस्पर्धा गर्न सक्दैनन् अगाडि जान सक्दैनन् त्यस उनको दिमागमा एउटा हिन्ता बोधले एउटा कुण्ठा जन्माएको हुन्छ र त्यो कुनता रिसमा परिणत भएको हुन्छ अब त्यो रिसले उनीहरूले चाहिँ चिनलाई चाहिँ सिद्ध्याइदिनुको निम्ति अब अमेरिका आइदिनुपर्छ भन्ने छ तर त्यसो त आफू पनि त भोलि त्यो घाटमा त परिरहेको छ यहाँ आएपछि अमेरिकाले चिनलाई घेराउ गर्यो भने भारतलाई बाँकी राख्छ राख्दैन मैले भने नि समस्या के हो भन्छ भने त्यो त त्यति बुझ्ने त स्तर हुनु पऱ्यो नि त स्तर दुईवटा स्तर हुनु पऱ्यो एउटा राज्य चाहिँ स्वतन्त्र हुनु पऱ्यो त्यो छैन दोस्रो चेतनाको स्तर त्यहाँ उठ्नु पऱ्यो त्यो पनि छैन होइन जस्तो कसैले गर्यो भने किन रिस गर्ने म गर्छु भनेर गर्न गए भइगयो नि अर्का रिस किन गर्ने त्यो दुवै नभएपछि के हुन्छ भन्छ भने उसलाई थाहा छ जस्तो नेपालमा कहिले काहीँ यता कता देखिन्छ नि जस्तो अन्बिनले चाहिँ यहाँ चाहिँ इन्डियालाई पनि अप्ठ्यारो पानी थालेपछि चिनसँग अलिकति चाहिँ खुसामत गर्यो अन्बिन निकाल्न मद्दत गर्यो डरले होइन एस ते एस ते चा। अथवा चाहिँ तपाईँको जस्तो यहाँ चाहिँ एसपिपी सम्झौता यस्तै यस्तै एमसिसी आएपछि अलिकति तर्सिन्छ कतै कतै चाहिँ तपाईँको यहाँ अप्ठ्यारो भन्नु खोजे जस्तो गर्छ होइन अब अलिकति चाहिँ आफ्नो रोष असन्तुष्टि अथवा सतर्कता देखा जस्तो गर्ने तर यस्तो चाहिँ निर्णायक रूपमा त्यहाँबाट चाहिँ छुटकारा लिन सम्भव हुँदैन त्यस कारणले गर्दाखेरि इन्डियाले थाहा त के छ भन्छ भने नेपालमा अमेरिका पस्यो भने सबभन्दा पहिले मैसी दिन्छु भने उसले बुझ्याएको छ जस्तो पछिल्लो कालमा देखिरहेको छौँ नि हामीले पछिल्लो कालमा क्यानाडाले चाहिँ एउटा केसमा फसायो हत्या गरिस भनेर अहिले अमेरिकाले अमेरिकाले झन् ठुलो समस्यामा पारिरहेछ हत्याको एउटा प्रयास भनेर एउटा इन्डियन पक्रिया छ oh. अब बाध्य भएर क्यानाडालाई त अलिकति कमजोर देश अन्तर्राष्ट्रिय बुराई नीतिमा चाहिँ त्यति भूमिका थिएन एकदम ठुलो चाहिँ सेर भनेर चाहिँ जवाब मात्रै दियो कुटनीति निकाल्यो अमेरिकाले दबाब दिएपछि छानबिन समिति बनायो होइन किन भरोसा त अमेरिका हो भोलि चिनलाई सिधाइदिने त ऊ हो हजुर होइन अब यो हालतमा इन्डिया गएको हुनाले बुझ्दा बुझ्दै कतिपयको नीति कस्तो हुन्छ भन्छ भने त्यो आफू सकिन्छ भन्ने थाहा छ तर बुझ्दा बुझ्दै पनि त्यसबाट निस्कने उनको चाहिँ तपाईँको हैसियत हुँदैन है अवस्था हुँदैन जस्तो यहाँ यहाँ देखिन्छ नि यहाँका यिनी अपराधीहरूलाई हामी अन्तत गुत्व सिद्धिने नै हो भने त थाहा छ नि थाहा हुँदा हुँदै पनि गरिरहेको छ नि किन व्यवस्था हो त्यो त्यो बाध्यता भारत पनि त्यो व्यवस्थामा छ अब इन्डिया त नेपालभन्दा डरलाग्दो व्यवस्था होला अब जस्तो आज मात्रै भारतका प्रधानमन्त्री इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीले विदेशमा रहेका विद्रोही समूहप्रति गम्भीर चिन्ता गरेका छन् जस्तो केही दिन अगाडि संसद भवनमा चाहिँ आक्रमणको प्रयास त भएकै हो आक्रमण भएकै हो त्यसमा चाहिँ अब यो पृथकतावादी समूहका गुणवन्त सिंह पन्नुन भन्नेको चाहिँ संलग्नता भएको र उनले त्यसको जिम्मेवार ल्याएको भन्ने कुराले र खालिस्तानीहरूले एक प्रकारको चाहिँ छुट्टै राज्य मागिरहेको र उनीहरूकै नेता भावनाले यस्ता त थुप्रै आतङ्कवादी समूह त विदेशमा बसिरहेछन् भारतमाथि वक्र दृष्टि राखेर रा। के साँच्चीकै आतङ्कवादी आक्रमणको खतरामा परे हो भारत मोदीले तावे चिन्ता व्यक्त होइन मोदी यस्तो पश्चिमाहरूले गराउँछन् होइन जस्तो मैले भने नि इन्डियनहरूको दिमाग कस्तो छ भन्छ भने इन्डियाको विरुद्धमा पृथकतावादी स्वतन्त्रतावादी जे भने पनि जति मान्छे पालेका छन् सबै पश्चिमाहरू हुन् जस्तो खालिस्तानीहरू चार देशमा छन् जब संसारमा कहीँ पनि छैन अमेरिकामा सबभन्दा बढी क्यानाडा उनको हेड क्वार्टरै क्यानाडा हो त्यसपछि अमेरिका बेलायत र अस्ट्रेलिया होइन खालिस्तानीहरूको जमघर चार देशमा छ अब त्यसपछि त्यो बाहेक अरू पनि जति जस्तो त इस्लामिक आतङ्कवादी भन्छन् त्यो पनि तिनीहरूले पालेर बस्या हुन्छन् होइन चाहे पाकिस्तानबाट चाहिँ आक्रमण गर्थे हुन् चाहे बाहिरबाट गर्थे हुन् त्यो सबै पश्चिमाहरूले पाल्या हुन्छन् उनीहरूसँग चाहिँ यस्तो दलाली छ होइन जस्तो चिनले इन्डिया विरुद्ध कुनै आतङ्कवादी कहिले पाले त छैन तर यस्तो शत्रुता छ होइन किन कुन यो यो मानिस कुन ठाउँ हो यो त्यस कारणले गर्दाखेरि अब इन्डिया कस्तो ठाउँमा छ भन्छ भने जस्तो अमेरिकनले कसरी प्रयोग गरिरहेछन् भन्छ भने उनीहरू म ढुक्क छन् म एउटा तपाईँलाई घटना भन्छु अहिले सायद इन्डियामाथि जति आक्रामक भएर पश्चिमाहरू गइरहेछन् नि अहिले जस्तो अहिले चाहिँ खालिस्तानीको कुरा मात्र होइन क्यानाडा र बेलायतले पनि इन्डियासँग जो स्वतन्त्र व्यापार फ्री टेडको एउटा जो वार्ता थियो त्यो चाहिँ रद्द गरिदिएन दुवै देशले क्यानाडासँग त रद्द भयो नै बेलायतले पनि रद्द गर्थ्यो अब यो कतै न कतै कहाँ जुतिरहेछ अब इन्डियामाथि आक्रामक किन भइरहेछन् भन्छ भने दुईवटा कारण देख्छु एउटा चाहिँ चिनसँग लडाउने यसको घाँटी च्यापेर चिनसँग लडाउने चिनसँग भिड्ने जस्तो उनलाई त उनले चाहिँ इन्डियालाई बोकेको त चिनसँग लड्नुको निम्ति हो होइन चिनको विषयमा ग्याङ ग्याङ गरेर चाहिँ बस्नुको निम्ति त होइन त्यसको त के मतलब हो र इन्डिया लड्न तयार हुँदैन भने होइन जस्तो युक्रेन द्वन्द्वपछि त पश्चिमाहरूको सपना झन् कमजोर भयो इन्डियाप्रति इन्डिया तपाईँको लड्न तयार हुँदैन भने इन्डिया सिधै हिँड्छन् उनले अब यो कहाँ देखिन्छ मैले एउटा रणनीति कहाँ देख्छु भन्छ भने जस्तो क्यानाडामा खालिस्तानीहरूको कुरो आयो अमेरिकाको आयो यी भेलायतकै आइरहेछ यो कहाँ देखिन्छ भन्छ भने एउटा चाहिँ तपाईँको घटना छ यो चाहिँ चा? इन्डियनहरू धेरैले मिडियामा बाहिर ल्याएका छन् अध्ययन गरेर हेरेर पढेर प्रमाणिक रूपमा त्यो के हो भन्छ भने उन्नाइस सौ सडचालिसमा ब्रिटिसहरूले अब इन्डियनहरूलाई नेहरूलाई एउटा सम्झौता गराएका छन् त्यहाँ त्यो लिखित लिखितै हो भन्छन् राजीव दीक्षितको कुरा सुन्ने हो भने लिखितै हो भन्ने छ उनले मैले पढेँ हेरेँ भनेका छन् उनान्सय वर्ष सरकार चलाउने लिजमा चाहिँ दिएको भन्ने कागज छ अरे नेहरूलाई नेहरूलाई अनि इन्डियनहरूलाई उनान्सय वर्षको निम्ति लिजमा दिएको उनान्सय वर्ष इन्डियनले सरकार चलाउनु पाउने त्यसपछि इन्डिया अटोमेटिकली ब्रिटिसको हुने भन्ने एउटा सम्झौता छ अब अब उनान्सय वर्ष भनेपछि लिखित नै छ त्यो लिखितै छ होइन पढेकै मान्छेहरूले भनेको कुरो हो मैले त पढेको छैन पढेकै मान्छेहरूले बेलायतको लाइब्रेरीमा गएर पढेको मान्छेहरूले भनेको हो यो इन्डियनले अब उनान्सय वर्ष हो भने सडचालिसमा इन्डिया स्वतन्त्र भयो छ्यालिसमा उना सय वर्ष पुग्छ तेइस वर्ष मागिरह अब तेइस वर्ष बाँकी जम्मा तेइस वर्ष छ अब हो सायद त्यो दिन नजिक आउँदै गर्दा इन्डियालाई यस्ता आन्तरिक द्वन्द्वबाट छिन्डभिन्ड कमजोर बनाएर सर्लक फेरि कन्ट्रोल गर्ने एउटा वातावरण बनाउन सुरु गरे हुन् कि उनीहरूले भन्ने पनि मलाई मलाईसँग लाग्छ त्यो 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 लिजवाला कागज चाहिँ तपाईँको कुरो तपाईँको हो त्यसमाथि विश्वास गर्ने हो भने अब तेइस वर्षमा त इन्डियालाई एउटा एकीकृत जो देशबाट भत्तामुङ्ग त बनाउनु पऱ्यो होइन त्यसका लक्षण देखिन्छन् होइन जस्तो खालिस्तानको उग्र भयो खालिस्तान नै सुतिसकेको मुद्दा चाहिँ इन्डियाको सबभन्दा ठुलो चुनौती भनेर आइसक्यो अब होइन जस्तो पूर्व उत्तर इन्डियामा त्यही हालत छ जस्तो मणिपुरमा नागाल्यान्डमा मिजोरममा त्यो फैलिँदैछ एकदम बढ्दै गएको छ र मलाई लाग्छ केही समय त्यो सातै राज्यव्यापी हुन्छ सिक्किममा त्यही कुरो उठाएको छ आफ्नो फरक ढङ्गले हामी इन्डियन होइन भन्ने कुरो फेरि उठायो भनेपछि इन् इन्डियामा चौतर्फी भद्रगोलको अवस्था सबैतिर भद्रगोल एउटा भद्रगोल अर्को चाहिँ तपाईँको खतरा मैले के देख्छु भन्छ भने जस्तो हिजो हो इन्डियाको अहिले जो भूमि छ यो त इन्डियाको त कहिले पनि थिएन इन्डियाको यो देश त होइन होइन इन्डियाको सबभन्दा ठुलो भूगोल भनेको चन्द्रगुप्त मौर्यको चाहिँ साम्राज्य हो होइन जो चाणक्यका शिष्य थिए चन्द्रगुप्त मौर्यदेखि अशोकसम्मको साम्राज्य हो अब त्यो साम्राज्य पनि दक्षिण इन्डिया पुगेको छैन उत्तर पूर्वी यो सात राज्य त उसले छुँदै छैन होइन तपाईँको बङ्गालको केही भाग उडिसाको केही भागदेखि लिएर तपाईँको गुजरातसम्म दक्षिणतिर चाहिँ तपाईँको आन्ध्रको उत्तरी भाग आन्ध्र के अरे चाहिँ आन्ध्र प्रदेशको केही भाग समेत यता बिचमा थियो भनेपछि यो त ब्रिटिसहरूले आफ्नो व्यापारिक एउटा सञ्जाल एकीकृत व्यापारिक सञ्जाल निर्माण गर्नुको निम्ति अब वरिपरि भएका सबै देश राजा रजौटालाई जौटालाई कब्जा गरिकनै इन्डिया बनाएको र जसलाई जसलाई कब्जा गरे तिर्का सबै सन्तान उनीहरूले पाले हाल फेरि अहिले होइन सबै निर्वासी छन् धेरै यसो त्यही बेलायतमा बस्छन् युरोपतिर बस्छन् अमेरिकातिर बस्छन् भोलि उनीहरूबाटै आफ्नो देशको दाबी गर्न लगाइदिन सक्ने सम्भावना छ जस्तो इन्डियालाई छिन्दभिन्दै पार्ने हो भने होइन उनीहरूले हाम्रो देश हो अब हामी कब्जा कप, कब्जामा लुटेका हौँ जस्तो जो मणिपुरमा अहिले उठ्यो नि मणिपुर त उन्नाइस सौ बत्तिसमा चाहिँ ब्रिटिसहरूले कब्जा गरे हो त्यहाँ त ठुलो युद्ध भएको छ मिपुरीहरूसँग ब्रिटिसहरूको ठुलो युद्ध भएको छ एकतिस बत्तिसमा कब्जा गरे हो त्योभन्दा अ अगाडि मणिपुर छुट्टै देश छ जमानादेखि होइन यस्ता समस्या इन्डियासँग धेरै छन् अब यसबाट उम्किन कि त त्यो गुलाम मानसिकताबाट मुक्त भएर स्वतन्त्र चाहिँ तपाईँको आफ्नो नीति विदेश नीति आफ्नो चाहिँ त्यो त एकदम न्यून देख्यो नि त सम्भावना त्यो सम्भावना अहिले छैन नै मैले त न्यून मात्र होइन मैले त्यो सम्भावनै देख्दिनँ मैले किन देख्दिनँ म तपाईँलाई एउटा उदाहरण दिन्छु एउटा देशको अमेरिकाको मात्रै अमेरिकाले अहिले पनि दस हजार इन्डियनहरू प्रत्येक वर्ष प्रतिवर्ष दस हजार इन्डियन स्कलरसिपमा लैजान्छ आफै छानेर र इन्डिया आएर इन्डिया चलाउने नै त्यही जनशक्ति हो क्या अहिले पनि उनले त्यत्रो चाहिँ तपाईँको ब्रेन त उतैको छ होइन त्यत्रो चक्रबेहोहोह बनाएर छ ब्रिटिसले कति लग्छ अरूले कति लग्छ अमेरिकाले मात्रै दस हजार प्रतिवर्ष इन्डियन लग्छ स्कोलरसिपमा पढाउँछ पढेर आएको त्यही मान्छेले देश चलाउने हो त्यस कारणले त्यो इन्डियाको निम्ति काम गर्ने जनशक्ति नै छैन होइन जो बाहिर कराउँछ त्यो छ तर त्यो सत्तामा त छैन पावरमा त छैन भन्नुहोस् न अब अनि चाहिँ तपाईँको अर्को समस्या मैले के देख्छु भन्छ भने जस्तो क्यानाडामा अमेरिकामा जो घटना घट्यो नि खालिस्तानीहरूको हत्या गर्ने प्रयास गर्यो भने आरोप लगाएको छन् त्यो इन्डियनहरूले गरे त्यो म कल्पनै गर्दिनँ इन्डियनहरूले गरे होइन त्यो फसाउन खोजे हो होइन त्यो इन्डियन जासुसहरूलाई उनले किनिदिन्छ नि उनले अब यो कुरा चाहिँ भारतलाई इन्डियालाई त थाहा छ नि मोदीलाई त थाहा होला नि तर बोल्न सक्दैनन् किन बोल्न सक्दैन हो बोल्न बोल्न सक्नुको निम्ति धेरै चिजहरूको जोखिम बोल्नुपर्छ होइन जो बोल्नको निम्ति जस्तो त्यसरी बोल्न अथवा अडान लिनुको निम्ति के हुनुपर्छ भन्छ भने पहिलो कुरो त सत्तामा टिक्ने चाहिँ वातावरण हुनु पऱ्यो होइन सत्तै चाहिँ सारा अर्काको घेराबन्दीमा बसिया छ होइन मेन पावर मेकानिजमदेखि सारा चिज छ नियम कानुन अहिले पनि तपाईँको अहिले पनि के छ भने इन्डियामा कतिपय मुद्दाहरू त्यहाँको सर्वोच्च अदालतमा नटुङ्गिएका मुद्दाहरू अहिले पनि अन्तिम टुङ्गो बेलायतको अदालतमा लाग्छ अहिले पनि मुद्दा त्यहाँ चल्छ धेरै मुद्दा छन् अहिले बेलायतको अदालतमा धेरै मुद्दा छन् जुन मुद्दा यहाँको अदालतले हेर्न पाउँदैन होइन त्यो हालतमा इन्डिया छ भनेपछि सम्बन्ध विच्छेद यो सबैसँग गर्नु पऱ्यो नि त एउटासँग एउटा उक्त दिमाग साफ हुनु पऱ्यो होइन जस्तो चिनसँग कस्तो चिनबाट इन्डियालाई कहिले पनि खतरा छैन कहिले पनि खतरा छैन मैले बुझेँ तर ऊ महसुस गरिरहन होइन म ऊ छैन भने पनि थाहा छ तर उसको चाहिँ त्यो फोबिया छ एउटा गुलाम मानसिक त एउटा कुन्ठाको फोबिया हुन्छ नि कुन्ठाहरू निस्किने होइन चाइनिज खतरा चाइनिज खतरा चाइनिज खतरा अहिले त इन्डियन राष्ट्रवाद कस्तो भयो भन्छ भने अब बिजेपी सत्तामा आएपछि त इन्डियन राष्ट्रवाद इन्डियन आइडियोलोजी भनेको एनटी चाहियो नि एनटी चाहिँ तपाईँको मुस्लिम बस यसको विचारै त्यति छ अनि यो कहाँबाट काम लाग्ने यिनी पश्चिमाहरूको घेराबन्दीबाट कहिल्यै पनि मुक्त हुन सक्दैनन् अस्ति चाहिँ तपाईँको ऊ चाहिँ खालिस्तानीलाई आरोप लगायो त्यो मात्रै होइन पश्चिमाहरूले चाहे भने उनलाई ठाउँको ठाउँ मारिदिन सक्छन् सबैलाई सबैलाई ठाउँ खालिस्तानीहरूलाई होइन यी इन्डियनहरू कसैलाई पनि चाहे भने ठाउँको ठाउँ जहाँ पनि मारिदिन सक्छन् होइन सबै उनको घेराबन्दीमा छ नि इन्डियन त्यो बाहिर त सधैँ छैन अब नि जस्तो इन्डियाको यो यो हालत छ जुन बडो टिठ लाग्दो र दयनीय यहाँले व्याख्या गर्नुभयो भने अब अर्को पश्चिमाको हालत पनि त्यस्तै दयनीय र लाग्दो अवस्थामा पुगेको छ किनभने इन्डिया यो हालतबाट गुज्रिरहेछ पश्चिमाको हालत मध्यपूर्वमा त्यो छ युक्रेनमा त्यो अवस्थामा पुगेको छ ठाउँ ठाउँमा हात हाल्दैछ सबै ठाउँ चाहिँ फर्किनुपर्ने बाध्यता अमेरिकाले भोगिरहेछ नेपालको आजको हालत जे हामीले बिहोरिरहेछौँ यसको प्रमुख कारक इन्डो पश्चिमा इन्डो प्लस पश्चिमा मिलेर भएको इन्डिया यो दर्दनाक अवस्थामा छ पश्चिमा पनि त्यो इन्डो पश्चिमा नै त्यो दर्दनाक अवस्थामा पुगेपछि यहाँको परिवर्तनको के हुन्छ त्यो त हामी चर्चा गरौँला अब पश्चिमा पश्चिमाको हालत चाहिँ के छ नि यति बेला इन्डिया त यो दर्दनाक अवस्थाबाट गुज्रिरहेको छ अब पश्चिमा त्यसमाथि पनि अमेरिकाको हालत के देख्नुहुन्छ अब पश्चिमाहरूको एउटा पहिलो कुरो जस्तो पश्चिमाहरू जो अहिले जो जर्जर हुँदै गए नि यसका पछाडि दुईवटा कारण छन् आधा ऐतिहासिक रूपमा पहिलो कारण के भन्छ भने पश्चिमाहरू सम्पन्न भएको उनको परिश्रमले उनको विकासले होइन दुनियाँ लुटेर हो पहिले पहिलो बुझ्नु पऱ्यो जस्तो पन्ध्रौँ शताब्दीबाट जो विश्वमा निस्के नि युरोपियनहरू होइन जस्तो भास्कुडिगामाको कुरा पर्छौँ हामी कोलम्बसको कुरा गर्छौँ होइन अमेरिका पत्ता लगायौँ भन्छन् अफ्रिकामा गए ल्याटिन अमेरिका गए अथवा एसियामा आए अब इन्डियामा मात्रै अहिले चाहिँ त्यो अहिले निकालिएको हिसाबअनुसार अनुसन्धानकर्ताहरूको लेखाजोखा अनुसार इन्डियामा मात्रै इस्ट इन्डिया कम्पनीले पैँतालिस ट्रिलियन भनेका छन् पैँतालिस ट्रिलियन भनेको चार सय पचास खरब डलर त्यो बेलाको चार सय पचास खरब डलर इन्डियाबाट मात्रै लुटेर लगे ब्रिटिसहरूले ब्रिटिसहरूले जति बेला कोलोनी बनाए त्यति बेलाको हो हो जति बेला इस्ट इन्डिया कम्पनी आयो सडचालिसभन्दा अगाडि भनौँ न दुई तिन सय अब त्यस्तै गरेर चाहिँ पोर्चुगिजहरू पनि आए होइन त्यो ब्रिटिसभन्दा अगाडि त पोर्चुगिजहरू पोर्चुगलहरूबाट आएका हुन् अब यसरी चाहिँ एउटा देशबाट चार सय पचास खरब डलर यिनले लुटेर लग्यो भने यो सिङ्गो पृथ्वीबाट कति लग्यो हुन् अफ्रिकाबाट कति लगे ल्याटिन अमेरिकाबाट कति लगे एसियाका बाघी कुनै पनि देश राखेनन् होइन चिनलाई अफिममा सुताए सयौँ वर्षसम्म अब आसियान देश सबै लुटे भनेपछि यो अरू चाहिँ दुनियाँको वैभव स्रोत साधन र चाहिँ बहुमूल्य धातु जस्तो हिरा सुन चाँदी जवारत आदि इत्यादि लुटेर यिनीहरू सम्पन्न बने अनि त्यो लुटबाट सम्पत्ति जुटेपछि उनलाई रिसर्च गर्ने पनि अलिकति पैसा भयो बाटो खुल्यो होइन दुई चारवटा वैज्ञानिक पनि निस्के अब अलिकति प्रविधि पनि पैसा भयो प्रविधि पनि अलिकति विकास हुँदै गयो तर अहिले के भयो भन्छ भने एउटा चिज चाहिँ हामी कसरी लुटिएका रहेछौँ र यो लुटिएको स्रोत साधन हामी आफै प्रयोग किन नगर्ने दुनियाँ त्यहाँ गइसक्यो अब जस्तो अफ्रिकाबाट फ्रान्सलाई चाहिँ खोक्रे ठ्याक लगाएर निकालिने बेजित गरेर किन फ्रान्सले बेमिसाल फ्रान्स अहिले अहिलेसम्म त्यो फ्रान्स जो शक्ति राष्ट्र भनिन्छ नि त्यो शक्ति राष्ट्रको हैसियतै अफ्रिकाको लुटबाट पाएको हो त्यसले होइन फ्रान्सिद्धि अरूको रिसोर्सेस लुटेर लुट्ने शक्तिशाली अहिले टेरोरिस्ट भन्ने एउटा कुनै चाहिँ मान्छेलाई किन्ने पैसा दिने अनि अपराधिक हमला गर्न लगाउने ल यहाँ त टेरोरिस्ट जन्मियो भन्ने अनि टेरोरिस्ट कन्ट्रोल गर्न आफ्नो सेना लैजाने सेना लगिने र त्यहाँ मनभरि लुट्ने उनको खेलै त्यही हो अब त्यो त बुझ्यो मान्छेले अब हाम्रो स्रोत साधन हामीले नै प्रयोग गर्नुपर्छ संसार त्यहाँ गयो त्यस कारणले एउटा यिनको सङ्कट के आयो जस्तो यिनको आर्थिक मन्दी आइरहेको छ नि होइन जस्तो जर्मनीमा आधा उद्योग धन्दा चाहिँ तपाईँको बन्द भइसक्यो चालिस पर्सेन्ट भनी तथ्याङ्क आतु तिन महिना भइसक्यो अमेरिकाको त्यो हालत छ यो मैले हिजो मात्रै एउटा रिपोर्ट पढेँ दुई दशमलव छ ट्रिलियन भनिएको छ भनेको छब्बिस खरब यो छ महिनामा यो यो तेइसको जनवरीदेखि जनवरी के जनवरी पछिको डिसेम्बर अगाडिको छ महिनामा अमेरिकामा ऋण चाहिँ छब्बिस खरब डलर बढेछ दुई दशमलव छ ट्रिलियन भनेपछि प्रत्येक महिना चालिस अरबको दरले ऊ ऋणमा फर्दैछ प्रत्येक महिना चालिस अरब डलर होइन उनीहरू अब उभो लाग्ने स्थितिमा छैनन् किन उनीसँग स्वसाधन छैन उनीसँग स्वरोसाधन छैन बाँकी दुनियाँले लुट्न दिन्न अब बुझ्यो नि त कुरो बुझ्यो समीकरण पनि उल्टियो जस्तो आफ्नो हित जहाँ हुन्छ त्यो सम्बन्धमा गयो जस्तो रुससँग नजिके चुनसँग नजिके उनीसँग कारोबार गर्ने आफू पनि चाहिँ धनी बन्ने लुट त किन दिने बेफकमा त्यस कारणले एउटा चाहिँ लुटको चाहिँ बा बाटो बन्द भएको छ यिनी कमजोर हुने कारण कम दोस्रो के हो भन्छ भने सबै देशहरूले आफ्नो स्रोत साधन र आफ्नो चाहिँ प्रविधि आफ्नो खुट्टामा अगाडि बढ्न सकेपछि यिनलाई चुनौती दिने थुप्रै शक्तिहरूको उदय भयो होइन यिनले ठ्याक्न नसक्ने भए अब यो दोहोरो चाहिँ सङ्कटमा यिनीहरू फँसे जस्तो अहिले अमेरिकाको हालत देख्नुहुन्छ नि युक्रेनमा रुसलाई सिद्ध्याउनु भनेर किन उन्माद उन्मादी कस्तो हुन्छ भन्छ भने मैले पनि अघि नै भनि कुण्ठा भएको मान्छे कस्तो हुन्छ भन्छ भने त्यो देखिरहेछ होइन सायद त्यो सेनसम्म त्यसले बुझि पनि रहेछ तर त्यसले आत्मसात गर्दैन रोग त्यो हो यो खालको अहङ्कार कुण्ठाको त्यो रोग हो जस्तो चाहिँ मोदीहरूले अथवा अरू इन्डियनले पश्चिपाहरू को हुन् हामीलाई के गराएछन् बुझ्दा बुझ्दै पनि जसँग अहङ्कार हुन्छ त्यसले कुनै पनि कुरा बुझ्न प्रयत्न गर्दैन र बुझ्दैन जस्तो युक्रेनमा त्यही भयो अमेरिकनहरूलाई के भयो भन्छ भने त्यो एउटा उन्माद मात थियो नि त्यो होइन जस्तो तपाईँको दोस्रो फिसोपछि उसको जो दबदबा थियो त्यसमा सोभियस सङ्घको विघटन भएपछि त म चाहिँ तपाईँको निर्विकल्प अकाट्य अभेद्य अजे होइन म म त्यो हेर्ने तागत कस्तो अमेरिका त यस्तो भ्रमण थियो तर उसले के बुझेन त्यो अहङ्कारले के बुझेन भन्छ भने रुस कति अगाडि गइसकेका छ अथवा उसले भित्र आफ्नो तयारी आफ्नो विकास कसरी गरिन्छ त्यो त्यो चाहिँ उसले सोच्नै चाहेन किन भन्छ भने रुसले त्यो गर्छ भने उसलाई थिँदै थिएन अहङ्कारले होइन युक्रेनमा हानिदियो हारिसकेपछि अब अमेरिकनहरू सिद्धि सिङ्गु नेटो सिद्धियो अब अहिले के छ भन्छ बन भने त्यो कुन्ठा छ उनीहरूसँग त्यो त्यो उन्मादले जो चाहिँ फसायो नि उसलाई उनीसँग कुण्ठा छ उनीसँग अब हतासा हतासा सुरु भयो अब अमेरिका कहाँ पुग्यो भन्छ भने रुसको कुरै छोडिदिउँ अहिले इजरायललाई जोगाउन ठुलो चाहिँ बादशाह भन्दै होइन रुससँग नसकेर भाग्यो युक्रेनबाट पन्ची हो भाग्यो अब त्यो घोषणा भाग्यो जेलस्कीलाई अब जस्तो पनि योजना आइसक्यो तपाईँको जेलेस्की र सेनाको प्रमुखलाई लडाएर लडाएर चाहिँ त्यो कु कु कुराउने ठाउँसम्म आइसक्यो र कोरियाली मोडेलमा युद्ध फ्रिज गर भनेर धम्काइरहेछ होइन जु रुसले जति कब्जा गरिरहेछ त्यो छोड्दे अमेरिकाले अँ अँ त्यो छोड्दे र बाँकी ठाउँमा आफू बस कुनै सम्झौता पनि नगर्ने एग्रिमेन्ट पनि नगर्ने रुसी राष्ट्रपतिले चाहिँ गृहयुद्ध भनेर अमेरि मैले भने अमेरिकाको नियत सबैले बुझेँ अब होइन सबै बुझेँ पश्चिमाहरूको नियत बुझेँ जति फ्रिज भने पनि जति शान्ति भने पनि अब रुसले चाहिँ मान्ने कुरा पनि मैले सम्भावना देखेँ न रुसले नचिनले न अर्को कुनै दोषीले किन भन्छ भने अमेरिकनहरूको हुन् भन्ने त बुझेँ नि त दुनियाँले सबै बुझे त्यस कारणले गर्दाखेरि अहिले अमेरिका कहाँ गयो भन्छ भने त्यो उसको उन्माद कहाँ पुग्यो भन्छ भने इजरायललाई जोगाउन होइन इजरायललाई जोगाउन भन्दा पनि फिलिस्तिनहरूलाई सक्न होइन इजरायलको ढाल बनेर ऊ सागरमा गएको थियो सागरमा होथीले हमला सुरु गरेपछि होथी भनेको एउटा विद्रोही समूह हो यमनमा बस्छ विद्रोही समूह हो अब त्यसको हमलालाई रोक्न नसकेर अमेरिकाले दसवटा देशहरूको एउटा गठबन्धन बनाएर अहिले लाल सागरमा सेना जमा गर्दैछ अब त्यो पनि जर्मनी लगायतका थुप्रै नेटो देशहरू आउन इन्कार गर्थे अरब देशमा एउटा पनि लान सकेन कोही पनि गएन जस्तो साउदी री फसाउने धेरै जोड गरेको थियो त्यहाँ चाहिँ हुतीसँग लडाउन कोही पनि गएनन् अब हुतीले के भनिएको छ गजबको भन्छ भने अमेरिकाले Amerika, एक अमेरिका एक्लो एक त अमेरिका हामी कल गरौँ एक त अमेरिका अमेरिकाको हालत के भइसकेको छ भन्नुभयो मैले एक त अमेरिका होइन यो सामान्य मान्छेले सुन्ने गरेको अमेरिका त्यसमा पनि जस्तो मामुली विद्रोही सङ्गठन कुनै देश पनि होइन मामुली हिजबुल्ला हमाज जस्तै सङ्गठन त्यससँग लड्नको निम्ति उसले हार गुहार माग्यो संसारभरि मुस्किलले नौवटा देशहरू जुटा छ नौवटा देशको गठबन्धन बनाएर लालसागरमा अमेरिका जम्मा हुँदैछ र हुथीको तपाईँको प्रतिक्रिया के छ भन्छ भने आऊ लालसागरमा जमा हु युद्धको हामी स्वागत गर्छौँ हामी तयार छौँ सा। लाल सागर नै अमेरिकाको ग्रेफ यार्ड हो भन्ने खोजेको छ चा। उसको चाहिँ मसा लाल सागर हो लाल लालसागरबाटै अमेरिकाको अन्त्येष्टि हुन्छ अन्त्येष्टि हुन्छ होइन हुतीले अब हुले एउटा यसका दुईवटा कारण बुझ्छ एउटा त अमेरिकाले नसोचेका नचेका नचिताएका शक्तिहरू कता पुगे कता पुगे एउटा होइन उनको घमण्डले अहङ्कार यो बुझ्नै दिएन बुझ्ने जस्तो इजरायल फस्यो नि हमाससँग अहिले हमास फस्यो इजरायल ती सेना त के भनिरहेछ युट्युबमा सुन्दाखेरि भन्छ भने बन हमासलाई हामीले देख्दै दे नदेख्ने भयौँ उसले हामीलाई दे चारैतिरबाट दे देख्छ चा, भकाभकमा चा। आइरहेछ होइन जस्तो त्यो गाजापट्टिभित्रका गल्लीमा पस्ने हुन्न सुताइदिन्छ तर हमास कहीँ पनि देखिन्न कहाँ बसिया छ कहाँ बसिया छ उनी बुझि नसक्नुको कुरो नभल्न पनि परिरहेछन् अहिले होइन इजरायलको उन्माद त चक्ना चुर भयो नि हाम्रो के अरे आइरन डोम प्रतिरक्षा सिस्टम हाम्रो मोसाद हाम्रो चाहिँ तपाईँको सेना पाँचवटा चाहिँ केही खुंखा, के पनि काम लागेन हो होइन उनीभन्दा अर्को विकास भयो कुरो त्यो उनीहरू चाहिँ कमजोर भएर कामिँदा लाग्ने भाव तल त गिर्यायो भने कि उनी भन्दा बलि त अरू निस्के यो यिनीहरूले बुझेन नि क्या घमण्डले त्यसरी सिधाउँदो रहेछ मान्छेलाई अब अमेरिका अहिले कहाँ पुग्यो जब नि ऊ जोग्यता अमेरिकाको इतिहास अरूलाई लडाउने भिराउने कमजोर बनाउने सिद्ध्याउने अनि त्यही खेल्ने त्यही हतियार व्यापार गरेर आफू चाहिँ महाशक्ति बन्दै आएको इतिहास हो अमेरिका आफू बराबर वा आफूभन्दा बलिया शक्तिसँग इतिहासमा कहिले लडाएको छैन रेकर्डै छैन अमेरिकाले अरूलाई लडाएर महाशक्ति हो होइन जापानले त पर्लावरमाथि चाहिँ उन्नाइस सय एकचालिसमा हमला गरेपछि मात्रै मुच्छन बाध्य भयो भएन भने उसले त वि त्यो विश्व देखिरहेको थियो आउनु मान्दै मानेको थिएन अमेरिका आएकै थिएन तर अहिले कहाँ गयो इजरायललाई चाहिँ फिलिस्तिनी सक्ने नाममा कुन्ठा त्यो फिलिस्तिन विरोधी कुन्ठा र इजरायल अब ऊ कहाँ गयो भन्छ भने अब हुतीले आऊ लड्नको निम्ति हामी तयार छौँ भनेर अब हुतीसँग लडाइँमा उछिनै छिनै पऱ्यो अब ब्याखुनी अमेरिका सिद्धिको उसको साख र विश्वास सबै ध्वस्तै हुन्छ अब होइन बाँकिरहेको पनि केही पनि रहन्न भिड्ने ऊ एउटा चक्रव्यूहमा फस्यो किन हुतीको हामीलाई एउटा हुती बलियो छ नम्बर एक दोस्रो हुती भनेको इरान हो होइन किन इरानको संरक्षणमा चाहिँ लडिरहेछौँ हुती भनेको इरान हो हु। हुतीसँग लडाइँ भयो भने इरान मुछ्यो र अमेरिका कुन घेराबन्दीमा छ भन्छ भने लेबनान लेबनान भयो लेबनमा रहेको हिजबुल्लाह यमन भयो यमनमा रहेको हुती भयो सिरिया भयो इरान भयो र यो बढ्दै गयो भने अरू अरू विदेशहरू यो घेराबन्दीमा सागरमा अमेरिका फस्यो एकातिर त्यहाँ फस्यो एकातिर युक्रेनमा फस्यो युक्रेनमा फस्यो युक्रेनमा फस्यो यहाँ त उम्क्यो भाग्यो अब त्यहाँ लडाएर चाहिँ कु गराएर चाहिँ तपाईँको पन्सी उसमा गइसक्यो अमेरिका लगभग निरज्ज भएर पन्सी हो तर अब तर उहाँ अमेरिकामा पुगेर ठाउँ ठाउँमा गएर चाहिँ पैसा माग्दैछ नि त होइन अब भिखारी भयो खानीमा त खाली नै छैन नि तपाईँको अमेरि युक्रेनको हालत हो भने त जस्तो बौला पागल शासक भयो भने जस्तो उसका चार लाख सेना थिए तिन लाख त्रियासी हजार मरे अथवा घाइते भएर लड्न असमर्थ भए रुसी रिपोर्ट आएको छ हिजो मात्रै होइन सिद्धिके त्यही भएर उसले अहिले आइएमआई भर्ती गर्न सुरु गरिरहेछ लोग्ने मान्छे छैन होइन साढे चार करोड जनसङ्ख्या राष्ट्रसङ्घको आँकडा हेर्ने हो भने पाउने तिन करोड विदेशमा विस्थापित भइसक्यो होइन तपाईँको पचपन्न लाख रुसमा गएर बसाइसेरै गरिसके रुसी रिपोर्ट आएको थियो अनि कति मान्छे छैन युक्रेनमा मान्छे छैन नि सबै सकियो भने भनेपछि खण्डहर भइसक्यो अब मरुभूमि भइसक्यो पुरै मरुभूमि भइसक्यो अब युक्रेन युक्रेनको अस्तित्व सिद्धि त्यो ठाउँमा आइसकेपछि छोडिदियो अमेरिकाले भने अब त्यो सबै रुसी भूमि हुने हो त्यो जस्तो रुसी राष्ट्रपतिले निश्चित हुन्छ युद्ध भन्नुको लक्षण त आफ्नै देश हो भनेर आफ्नै देश हो बिल्कुल बिल्कुल त्यो हो पनि त्यही मेरो मेरो बारम्बार भनाइ के हुन्छ भने युक्रेन भनि देशै होइन युक्रेन भनि देश उन्नाइस सय एकानब्बेमा सोभियतसँग भेटन भएपछि त्यसबेला कमजोर भावनाले रुसीहरू बोल्न सकेनन् उसलाई युक्रेन भनी देश बनाए मान्यता पायो होइन त्यो अमेरिकनहरूले गरे यु त्यो एकानब्बेभन्दा अगाडि युक्रेन भनी देशै छैन सार्वभौम देशै छैन त्यो त त्यो मात्र होइन जो ग्रेटर रसिया भन्थे नि यो दुई तिन सय वर्ष अगाडि विशाल रसिया रसिया भन्थे नि त्यो रसियाको राजधानी नै किब हो होइन किपपछि सेन्ट पिटर्सबर्ग गयो अनि त्यसपछि मस्को आएको हो भनेपछि रुसीहरूको राजधानी नै हो किब भनेको अनि कसरी युक्रेन हुन्छ अब उनीहरू पुटिनहरू कहाँ आयो भन्छ भने त्यो टुक्रिएको अथवा चाहिँ बाँकी जति छ त्यसैमा चित्त बुझाएर आफू गरी खान्छु भन्दा पनि अमेरिकनले छोड्दैन भने होइन वरिपरि घेरेर बितन्डा मचाउनु छोड्दैन भने अब रुसीहरूले किन छोड्ने उनले त सब बुझेर हात हाल्यान् त्यस कारणले चाहिँ अमेरिका अमेरिका प्रत्यक्ष भिडन्तमा नआउँदासम्म उनले छोड्दैनन् युक्रेन सबै चाहिँ रुसमा जान्छ चा, मेरो बुझाइ त्यही हो त्यही भएर उनले सिभिल वार भने यो गृहयुद्ध हो भने पुटिनले किन गृहयुद्ध भनेको एउटै देशभित्रको युद्ध हो त्यसको अर्को देशसँग हुने त अन्त अन्त अरू देशसँगको युद्ध होइन त्यस कारणले मैले भने अब त्यहाँ त्यही भएर ऊ भाग्यो अमेरिका भाग्यो अब अहिले लाल सागरमा के भयो भन्छ भने हुतीको चक्रव्यूहमा फस्यो फसाइदियो अहिले रुसले फसायो भन्छु मैले अरू कोही पनि होइन रुसले फसाइदियो तान्दै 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 तपाईँको सागरमा लगेर फसाइदियो हुतीलाई प्रयोग गरेँ यिनीहरूले होइन र चाहिँ तपाईँको अब त्यो अमेरिका सिद्धि नै गयो भन्ने मेरो चाहिँ विश्वास कहाँ छ बन भन्छ भने एक हप्ता एक हप्ता अगाडि रुसको इन्टेलिजेन्स प्रमुखले भनेका छन् दुई विश्वमा भारी उथलपुथल हुँदैछ भारी उथलपुथल हुँदैछ परिवर्तन छ होइन परिवर्तन हुँदैछ र त्यसको इपिसेन्टर केन्द्रबिन्दु मध्यपूर्व नै हुन्छ लाल सागर भनौँ न होइन मध्यपूर्व भने त्यही हो त्यो लाल सागर पनि मध्यपूर्वमै छ होइन मध्यपूर्व भने जस्तो खाडी उत्तरी अफ्रिका उत्तरी अफ्रिका पश्चिम एसिया खाडी यही क्षेत्र हो अब यो नै त्यसको इपिसेन्टर हुन्छ भनिसकेपछि त कुरो क्लियर भइगयो नि होइन रुसी एम्बुसमा त अमेरिका त फस्यो अब लाग्रहबाट होरीसँग लड्ने धेरै शक्ति मुच्छिनी भए अब सबैसँग भिड्नु पऱ्यो होइन हालत के छ युसँग सम्बन्ध छ मैले भने नेटोका जम्मा आठ देश मात्रै लग्न सकेका छ सातवटा देश ऊ ऋण ऋणको उसले चाहिँ तपाईँको पारै नलाग्ने भइसक्यो युक्रेनलाई सहयोगै गर्न सक्ने भइसक्यो ऊ ट्रम्पलाई चाहिँ चुनावमा मतदान गर्न नदिने भनेर हिजो मात्रै कोलोराडो अदालतले अब त्यही गिरिउँदो हुने स्थिति आइसक्यो अमेरिकाभित्रै हतियार उठ्ने स्थिति आइसक्यो भने अमेरिका गयो त्यस अब अमेरिकाको हालत मूलत अमेरिका है अमेरिकाको हालत यो भइसकेपछि उसको पहलमा उसको डिजाइनमा जहाँ जहाँ षड्यन्त्रहरू बनाएको थिएँ नि यिनी मान्छेहरू सबै चक्राचुर हुन्छन् विश्वभरि एकैपल्ट एकैपटक होइन धेरै ठाउँबाट गइ नै सके जस्तो अफ्रिकाको साइल क्षेत्रबाट गएको पश्चिमा शक्ति बढारिसक्यो ताइवानमा चुनाव पछि पनि बढारिने सम्भावना देखिएर जान्छ ताइवान कहीँ पनि रहँदैन कहीँ पनि रहँदैन अब चाहिँ तपाईँको उसले उसले मलाई लाग्छ उसको झिनो आशा यदि छ भने उसले दक्षिण एसिया हो किन यो जस्तो अब इन्डिया पश्चिमाहरूकै गुलाम यहाँका दलालहरू इन्डो पश्चिमा सबैका गुलाम हो यहीँनिर नि जस्तो इन्डोको पनि हामीले अघि कुरा गऱ्यौँ पश्चिमाको अहिले चर्चा गऱ्यौँ इन्डो पश्चिमा आफै कमजोर भएको अवस्था छ इन्डो पनि आफै रक्षात्मक अवस्थामा पुगेको छ ऊ आफै के हुने हो कति बेला आफै उतार्नु परेको अवस्थामा छ पश्चिमाको यहाँ अहिले भर्खर हामीले बयान गऱ्यौँ इन्डो पश्चिमाले नै तयार पारिदिएको उसैको डिजाइन अन्तर्गत त्यही जगमा उभिएको बाह्र बुधे र त्यसको परिवर्तन अथवा यहाँका नेताहरूले भन्यो भने त्यो उपलब्धिको हालत चाहिँ नेपालमा के हुन्छ त अब त्यसको पटा हालत के हुन्छ भन्ने कुरा दुईवटा चिजबाट प्रश्न बुझिन्छ मैले चाहिँ बुझेको छु है यिनीहरूको लगभग लगभग अन्त्य भइसकेको छ होइन हामीले बाहिर रूपमा मात्रै हेरेर खोक्रो देखिरहेको छ बाहिर होइन जस्तो बाहिर रूप मात्रै हेरेर केही बुझिँदैन मैले भनेँ नि युक्रेनलाई जुधाउँदाखेरि रुसलाई त के बुझाइरहेछ र अमेरिकाले त्यो बाहिरबाट आँखाले जे जिएहरू त्यही बुझाइरहेछ होइन भित्र विकासको प्रक्रिया नबुझ्नेले केही पनि बुझ्दैन त्यस कारणले दुईवटा कुराले यिनीहरू सिद्धिसकेका छन् भन्छु मैले एउटा के भन्छ भने यो सङ्कट जसले चाहिँ उब्जाएको हो त्यो शक्ति आफै सिद्धिने चाहिँ बिन्दुमा छ भत्येक त उनले गरे होइन आग। पैसा लगानीदेखि लिएर यिनलाई तालिम सालिम सत्तामा ल्याउने यत्रो हामार कार सबै गराउने त उनीहरू हुन् त्यो आफै सङ्कटमा छ चक्रिम फस्यो पहिरो कुरा जस्तो युक्रेन किन चाहिँ डुब्यो त भन्छ भने उसले थ्याक्न नसक्ने भयो होइन पैसा हतियार दुवैबाट नसक्ने भयो नसक्ने भएपछि युक्रेन डुब्यो होइन अमेरिका र युरोपियन सबल भइदिए भए त त तपाईँको लडिरहेको थियो नि युक्रेन त अब यिनको हालत त्यही मुहान सुकिसक्यो मुहान सुक्यो <laughs> अब तलको खोलाको के अर्थ भयो अलि सिमसिम अलिअलि चाहिँ त्यो बाँकी भएको चाहिँ तपाईँको बग्ने मात्रै हो पानी एउटा त उनीहरू आफै चाहिँ सिद्धिने बिन्दुमा पुगे जस्तो लाल सागरमै अमेरिका चाहिँ तपाईँको धरापमा परिसक्यो अर्को चाहिँ त्यो सत्य हो भन्ने कुरो कहाँ देखाउँछ अरू दुईवटा कुराले जस्तो नेपालमा एमसिसी पेन्डिङमा छ होइन जस्तो टेन्डरको बहानामा यिनले टेन्डरै अगाडि बढाएको छैनन् एकचोटि चाहिँ खारेज गरे पर्यालय पनि अर्कोपटक फेरि टेन्डर हाल्ने भने स्थगित गरे अनि यही गर्दा गर्दै अहिले के भन्छ भने विश्व ब्याङ्कले लगानीबाट हात झिक्दियो हामी गर्न सक्दैनौँ एउटा कारण देखायो उसले कारण बाहिर के देखायो यसको लागत पाँच गुणा बढिसक्यो हामीले सम्झौता गर्दाखेरि जो पचपन्न अरब नेपाली भन्थ्यौँ नि हामीले त्यसको पाँच गुणा बढिसक्यो हामी यो चाहिँ लगानी गर्न सक्दैनौँ विश्व ब्याङ्कले तर कारण के हो भन्छ भने विश्वको भुराजनीति उल्ट्यो उसले त भन्दैन बाहिर विश्वको भुरानीति उल्ट्यो अमेरिकाको जुन गेम हो यो काहीँ पनि अपार अप लाग्दैन त्यस कारणले त्यो डुब्ने लगानी नभयो अब त उनलाई जस्तो अमेरिकाको खेल अगाडि बढ्दैन भने होइन तिब्बत टुक्राउने मिसन नेपालबाट अगाडि बढ्दैन बढ्न सक्ने स्थिति जब अमेरिकाको छैन भने विश्व ब्याङ्कले लगानी गरेर पैसा किन डुबाउने होइन उनले त यहाँबाट ठुलो लुटेर रिटर्न लिने कुरा पनि थियो त्यहाँ जब यो भुराइमा त्यो कामै नहुने भएपछि लगानीहरूले हात झेक्न थाले दोस्रो सङ्केत त्यो र तेस्रो यो दलाल अपराधी किताभित्र अन्तर्विरोध होइन मारकाट यो सबै देख्दा देख्दै पनि यिनका बिचमा मारकाट होइन एकले अर्कालाई सिद्ध्याउने सत्ता हत्याउने जो होर्छ नि यो होट कहाँ आशा भन्छ भने जस्तो अहिले इजरायल हामीले देख्छौँ नि जब मान्छे सङ्कटमा फस्दै जान्छ नि अनि आफैभित्र शत्रुतापूर्ण अन्तर्विध उग्र हुँदै जान्छन् किन मान्छे हारेपछि चाहिँ तपाईँको द्वन्द्वमा फस्छ क्या आफूभित्र द्वन्द्वमा फस्छ जस्तो इजरायलमा अहिले दिनदिनै प्रदर्शन छन् फिलिस्टिनको होइन यहुदीहरूका प्रदर्शन नेत्रहरूको राजिनामा मागिरहेछन् आगजनी भइरहेछ होइन हानमार भइरहेछ अब त्यस्तै गरी यहाँ पनि यो अपराधिक कितामा त्यो सुरु भयो जस्तो काङ्ग्रेस एमाले माओ नेताहरू कुटिन थाले कुटिन थाले होइन कुटिन थाले भने भोलि उडाइन्छन् अब बिस्तारै चाहिँ उडाइन्छन् दिन दहाडी सडकमै अब उडाइन्छन् र दलहरूभित्रै पनि देखिरहेको छौँ दल दलका बिच मात्र होइन काङ्ग्रेसभित्र एमआलए भित्र माओवादीभित्र सबै थियो छन् ऊ हरिबोर गजुरले राजीनामा गरे त्यसको होइन त्यसको पनि केही न केही अर्थ त छ नि होइन उनको त मैले मत त अब उनीसँग प्रत्यक्ष कुराकानी भएको छैन धेरै बोर्सम्पर भएको यस्तो हो उनले चाहिँ जो पार्टीमा जो आश्वासन एउटा विश्वास पार्टीमा छलफल गर्दा कुराहरू चाहिँ नि मैले सुनेको चाहिँ एउटा विदेश नीति सन्तुलित बनाउने अब चिनका विरुद्धमा जो अमेरिकन युनियनले प्रयोग गरेँ नि त्यसलाई रोक्नुपर्ने न त देश फस्छ भन्ने चाहिँ जो आवाज थियो र त्यसलाई हुन्छ म गर्छु भने त्यो त्यसको उल्टो गर्न थाल्यो उसले प्रचण्डले होइन ऊ त प्यादा हो होइन अपराध गराएको प्यादा हो उसले त अपराध गरेका छ ठुल्ठुला होइन उसले त्यहाँ बैठकमा भयो त मान्छेलाई बेकु बनाए पनि गर्न सक्ने उ मैले भने नि इन्डियनको हालत भने नि हालत त त्यही हो फसेको मान्छे अर्काको घेराम भएको मान्छेले के हेर्न सक्छ अनि त्यो नगरेपछि र एउटा त्यहाँभित्र चाहिँ अब पार्टी पनि सिद्धिने देशै पनि सिद्धिने अब रिस्क पनि ठुलो आउने आफू माथि सबै चिज हुने स्थिति आएथ्यो उसले राइज बगेर बस बेलैमा उनी पन्छे उसले पन्च्या प्रचण्ड अब ट्यागमा आउन सम्भव छैन भने बुझेरै पन्छ तपाईँलाई पनि त्यस्तो लाग्छ प्रचण्ड ट्र्याकमा आउने सम्भव होइन सम्भवै छैन नि जस्तो कसरी चाहिँ कल्पना गर्नुहुन्छ तपाईँ जस्तो धेरै शक्तिहरूले लगानी गरेर भात खुवाएर तालिम दिएर पैसा दिएर सत्तासम्म ल्याइपुर्या छन् अपराध विभिन्न गराएर अनि यो मान्छे ट्र्याकमा कसरी आउँछ भने विकल्प के त प्रचण्ड ट्र्याकमा आउने भन्यो त उनीको हातबाट मारिने भने ट्र्याकमा आउने भने त उनको हातबाट कि त उनको हातबाट मरे मर्छु भन्नु पऱ्यो त्यो त फेरि अपराध गर्ने अपराधी धन सम्पत्तिको लोभी पापी होइन अर्काको ज्यान खाने धन सम्पत्ति र कुसत्ताको निम्ति अर्काका निर्दोष मान्छेका ज्यान खाने मान्छे त ट्याकमा त आउँदैन नि अब बिम्बको रूपमा भन्दाखेरि आकाशै खस्ने जस्तो धरती नै भाँसिने अवस्थामा पुग्यो नि यो बाह्र बुधेको अथवा बैसठी त्रिसठी पछिको परिवर्तनको त यहाँले भनेअनुसार पश्चिमी जगत पनि हार खाने इन्डो पनि हार खाने अवस्थामा पुगिसकेपछि त कि आकाश खस्ने कि धरती भाँसिने हो नि अब के छ त यिनीहरूको विकल्प जो उपलब्धि भनेर बसेको अहिलेको परिवर्तन अथवा अहिलेको सत्ता अहिलेको प्रतिपक्ष अथवा अहिलेको परिवर्तनको चाहिँ विकल्प के चा। माने, माने हो त उनीहरू कहाँ जान्छन् त के गर्छन् त अब हेर्नुहोस् अब विकल्प यस्तो विकल्पलाई हामीले यहाँहरूको विकल्प त प्रष्ट भूमि यो जान्छ मैले मैले पनि यसो नै विकल्पलाई पनि हामीले के हो भन्छ भने जो विश्वको समग्र ट्रेन हामीले सलफल गऱ्यौँ नि विकल्पलाई पनि ठिक ढङ्गले विश्व कसरी अगाडि बढिरहेछ त्यसलाई बुझिकन विकल्पको सोच बनाउनु पर्यो होइन जस्तो यहाँ अब विकल्प भने के हो भन्छ भने जो चलन चल्तीको विकल्प पनि बुझौँ न काङ्ग्रेस एमाले माओवादीको ठाउँमा यिनी सडकमा कराउने संसदमा रहेका यिनी बन्दरहरू होइनन् विकल्प बिल्कुल नयाँ सोच र नयाँ चाहिँ तपाईँको मूल्य मान्यता नयाँ व्यवस्था प्रणालीको विश्वभरि यत्रो लडाइँ भइरहेछ विकल्पको रूपमा त्यस यो कोर्स त गयो बारबुदी मात्रै होइन यो डेमोक्रेसी नामको जो पाखण्ड छ यो पाखण्डको चाहिँ तपाईँको युगै गयो मेरो भनाइ त्यो हो क्या त्यो कसरी जान्छ त म तपाईँलाई एउटा उदान छु अमेरिकामा त गइसक्यो तपाईँ के नेपालको कुराहरू हुन्छ अमेरिकामा ट्रम्पलाई रोक चाहिँ हिजो अदालतले लगायो मतदान गर्न उम्मेदवारी उठ्न रोक लगाइरहेछ अरू कोलोराडोमा लगायो अरू ठाउँमा पनि उनका थुप्रै मुद्दाहरू छन् अरू पनि ट्रम्पलाई उठै नदिने योजना हो कि राजनीतिक लडाइँ हो अनि चाहिँ त्योभन्दा एक दिन अगाडि सिएनएनमा एउटा लेखाएको छ विश्लेषण त्यो त त्यो त्यो लेख आउनुभन्दा के अरे चाहिँ भोलिपल्ट चाहिँ यो फैसला भएको छ लेख के भन्छ भन्छ भने त्यो विश्लेषण गर्ने सिएनएनले अमेरिकाको डेमोक्रेसीलाई बचाउने अब चाहिँ अदालत मात्रै हो यो डेमोक्रेसीको भविष्य अदालतको हातमा छ भन्छ यिनको डेमोक्रेसी डेमोक्रेसी यिनले अहिलेसम्म भन्ने गरेके डेमोक्रेसीमा नागरिक सर्वोच्च हुन्छ जनताको शासन हो जनताद्वारा जनताबाट जनता के फर बाई फोरी होइन भनेपछि यिनको प्रजातन्त्रको घेटी घेटी जिन्दगी त तपाईँको अदालतका चाहिँ दुई चारजना न्यायाधीशको हातमा पुग्यो डेमोक्रेसी के रहेछ त तेरै चाहिँ डेमोक्रेसी अहिलेसम्म त भ्रमको पर्दा नै थियो जस्तो उनीहरू सङ्कटमा फँसेपछि त्यो पर्दाले काम नगर्ने भयो मैले भने जस्तो युक्रेनमा जोसे यो अमेरिकन मिथक इजरायली मिथक चाहिँ दुइटै सिद्धे फिलिस्तिनी युद्ध र चाहिँ युक्रेन युद्धले यिनका जो मिथक बनाएको थियो नि हौवा त्यो सबै सिद्ध्याए चाहिँ अमेरिकाभित्रको आन्तरिक सङ्कटले डेमोक्रेसीको पाखण्ड सिद्धियो भनेपछि त्यो त जनताको पनि रहन्छ जनताले बताएर पनि बस्ने रहन्छ अब भनेपछि अब चारजना न्यायाधीशको हातमा होइन त्यसलाई पनि डेमोक्रेसी भनिन्छ हो यही हो यही पाखण्ड हो त्यस कारणले यो सा साल यता डेमोक्रेसीको नाममा जुन पाखण्ड आयो नि यो सबैको विदाई हो विकल्प यो हो यो सबैको विदाई हो मोडेल आफ्ना हुन्छन् हामीसँग पनि छन् होइन अब हामीले यहाँ छौँ बाहिरले जान्छौँ जस्तो यसको विकल्प के शासन प्रणालीको विकल्प के कस्तो शासन प्रणाली के शासन प्रणाली हामीले थुप्रै चिजमा बहस गरेका छौँ निष्कर्ष निकालेका छौँ सारा गरेका छौँ विकल्प विकल्प अब यो हो होइन यो यो बन्दर जो नचाहिएको छन् नि बाहिर होइन यिनी सत्तामा रहेकाहरूलाई गाली गर्न खटाएका अर्को थरी बन्दर यिनी विकल्प होइनन् यिनी एउटै भेलमा सडकका पनि विकल्प होइनन् सदनका पनि विकल्प त एउटै हो विकल्पै होइन नि जग त्यही हो व्यवस्था त्यही हो मूल्य त्यही हो सिद्धान्त त्यही हो मान्यता त्यही हो मालिक त्यही हो सबै चिज त्यही हो यो त चाहिँ त उसले गराउँछ नि त एउटा बदनामरी सिद्धो काम लागेन भने अर्को प्रयोग गर्नुपर्छ अनि गाली गरेर राख्छन् दस वर्ष युद्ध देख्नु भएन होइन एउटाले आतङ्कवादी पनि घोषित गर्यो अर्काले चाहिँ तपाईँको प्रतिक्रियावादी दलाल भन्ने घोषणा गर्यो तर एकदम आए बाहिर त त्यो देखाएर नै राखेँ अनि त्यो देखाएर राखेँ मान्छेले भ्रम पारेर सत्र हजार सत्र हजार के बेपत्ता र रह। के अरे रेकर्ड नभएको त हजारौँ छन् हजारौँ छन् त्यत्रो मान्छेको पो सिकार गरिकन बैसठी सालमा त्यो एकै ठाउँमा ल्याएँ त तिनी सगोत्री तिम्रो दाजुभाइ हो भन्ने त उनले देखायो नि त हो यिनी विकल्प त्यस्तै हो अब के त अब यहाँ म मा अन्तिममा छु के भएपछि यहाँले यहाँले भनेको कुरा चाहिँ के हो यो यो शेरबहादुरको ठाउँमा ओली ओलीको ठाउँमा देउबा देउबाको ठाउँमा के अरे प्रचण्ड प्रचण्डको ठाउँमा रवि आएर यहाँ केही हुनेवाला छैन सडक आएर भने केही हुनेवाला छैन यहाँले भनिदिएको परिवर्तनलाई चाहिँ के नामले चिना त हामी के भयो यस्तो होइन मेरो भाषामा हामी लडाइँ जस्तो अब त्यो समग्र विकल्प के हो कुनै दिन गरौँला यो लामो हुन्छ अहिले सकिन्न जस्तो हामीले त प्रश्न बुझेका छौँ हाम्रा कन्सेप्ट पनि बनिसकेका छ त्यो नआएर अब देशमा शान्ति हुँदैन हुँदैन होइन यो पुरानोको जगै भत्किसकेपछि त्यो नाइकन ना कसरी शान्ति हुन्छ भने जस्तो अमेरिकाको नवदारवादको जगै भत्किएर अमेरिका यो खाडलमा पर्यो आज युरोपियन यो खाडलमा परे जगै भत्किसक्यो भने अब चाहिँ तपाईँ कि शान्ति ल्याएर आउँछ र भने टेक्ने ठाउँ त हुनु पर्यो माथिबाट छोपेर मात्रै केही हुन्छ त तल तल नै सक्यो चर्किसक्यो भनेपछि यिनको जब चर्किसक्यो भने यो केही गरी पनि हुँदैन टालटुले हुँदैन टालटुल हुने भए त यत्रो समस्या हुन्थेन मैले भने विकल्पमा विस्तृत बहस गरौँला अर्को अर्को चरण होइन तर नतिजा के हो भन्छ भने जो यिनी अपराधी दलालहरू जो देश यस्तो बनाए यहाँको मान्छे यस्तो गरायो नि होइन यिनलाई बिल्कुल चिहान घाटमा लगेर पुर्ने हो यिनी पुर्ने दिन आइसक्यो त्यति हो अब चिहानघाटमा लगेर यिनलाई पोल्ने हो त्यो दिन आइसकेका छ र यिनलाई चाहिँ पोलिएन भने त्यो देशप्रति न्याय पनि हुँदैन र यहाँको मान्छेप्रति न्याय पनि हुँदैन र यिनले त्यो सदाय पाइ त्यसलाई रोक्ने यिनको ताकतै छैन जस्तो यिनको चाहिँ तपाईँको बाउको यिनको मालिकको त अभिगत त्यो भयो भने यिनको ताकत के यिनी त कस्तो रिजन भन्छ भने तपाईँको अहिले अहिले सिङ्गल हिँड्नुहोस् ल केपी ओली प्रचण्ड शेरबहादुर एक्लै हिँडुन् त काहीँ तर यहाँले यदि गम्भीर कुरा गरिरहनु भएको छ जनता चाहिँ प्रचण्डको नातिनीको बिहेको बारेमा लेखेर बोलेर व्यङ्ग्य गरेर बसिरहेछन् त्यो त केही पनि होइन रिजन यहाँले भनेअनुसार त प्रचण्डको नातिनीको बिहेको चर्चा भयो नि हजुर कुरो यति गम्भीर छ कसको के भयो कसको के भयो होइन यहाँ त सबै जाने अवस्थाै देखिसक्यो सबै जाने अवस्थित अवस्था छ होइन यहाँको मान्छेले सतै कुरा यहाँ त यस्तो हो यो सतहमा त केही पनि छैन रहेछ वास्तवमा त बेग्लै रहेछ सतहमा केही पनि छैन नानीले बाहिर एउटा भन्छ नि एउटा उखानी सुगरात कि कहिले भनेको थियो okay? क्या एउटा कमजोर मान्छेले सतै मान्छेले चाहिँ बुझ्ने भनेको आँखाले देख्ने कुरा हो होइन सबभन्दा तल्लो तहको मान्छेले जे देखिन्छ आँखाले जे देख्छ त्यो मात्रै बुझ्छ होइन अलि गम्भीर मान्छेले चाहिँ तपाईँको अन्तस्करणले चाहिँ तपाईँको मनबाट दिमागले बुझ्छ त्योभन्दा माथि जाने मान्छेले समग्र परिवेशले बुझ्छ मान्छेका बुझ्ने तह हुन्छन् होइन जो आँखाले देखिन्छ त्यो अक्षरग् भ्रामक हुन्छ होइन त्यहाँ एउटा ठुलो जाल हुन्छ ठुलो चा। चाहिँ थमिलोपन हुन्छ चा। बाहिर देखिन् के पनि यिनी सिद्धिसकेका छन् जति भड्किलो देख्यौँ जति भड्किलो देखाउन् यिनीहरू सिद्धिसकेका छन् एउटै चिज के हो भन्छ भने यिनलाई अब सबै परिस्थिति अनुकूल जस्तो यिनको मालिकले लत्तो छोड्न दिन् लत्ो त छोड्दै गयो नि त जस्तो एमसिसी चाहिँ अगाडि नबढ्ने भयो स्थिति त्यो त आइसक्यो अब अमेरिका त त्यहाँ नै गयो अम् नेपालमा पनि यिनलाई एक झट्का दिनुपर्छ यिनको तिन पुस्ता साफ हुन्छ उठ्न नसक्ने साफ हुन्छ त्योभन्दा त्यहाँ नपुग्यो भने अर्को विकल्पै छैन होइन पहिलो काम यो हो त्यसपछि हामीले देश कस्तो बनाउनु खोज्या हो हाम्रो त्यसपछि बहस अगाडि लैजाने हो विकल्प विकल्पको बारेमा चाहिँ कस्तो विकल्प भन्ने बारेमा म अर्को चरणमा यहाँसँग कुराकानी गर्नेछु आम दर्शकलाई पनि म जानकारी गराएँ त्यो विकल्प पक्कै पनि हामी तपाईँहरूको सामु ल्याउनेछौँ यो महत्त्वपूर्ण समय दिनुभयो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई हार्दिक धन्यवाद हजुर धन्यवाद